अब मेस टोपोलोजीमा के हुन्छ भने इन मेस टोपोलोजी इज डिभाइस on the network is connected together, creating connection between all devices on the network. मेस टोपोलोजीमा के हुन्छ भने नेटवर्कमा भएको हरेक डिभाइसेसहरूसँग सबै डिभाइसेसहरू कनेक्टेड हुन्छ। मेस टोपोलोजी भनेको के हो भने मेस टोपोलोजीमा नेटवर्कमा जति पनि डिभाइसेसहरू छन् त्यो डिभाइसेसहरू एकअर्कासँग केबलको थ्रुबाट कनेक्टेड हुन्छ। भनेको यो केसमा हाम्रो कतिवटा कम्प्युटर छ? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा कम्प्युटर छ। छवटा कम्प्युटर के हुन्छ? हरेक कम्प्युटरसँग कनेक्टेड छ। जस्तै यो कम्प्युटर यहाँसम्म केबल गएको छ, यससँग पनि केबल गएको छ, यसमा पनि केबल गएको छ, योसम्म पनि केबल गएको छ, योसम्म पनि केबल गएको छ। भनेको नेटवर्कमा भएको एउटा डिभाइस अरू नेटवर्कमा भएको अरू डिभाइसेसहरूसँग पर्सनल्ली कनेक्टेड हुन्छ। भनेको उसको डिभाइस एउटा डिभाइस यो डिभाइस ए भन्ने डिभाइस अरू सबै डिभाइससँग कनेक्टेड हुन्छ। भनेको ए भन्ने डिभाइसबाट अरू सबै कम्प्युटरमा नेटवर्क गएको हुन्छ है। त्यो भनेको मेस टोपोलोजी। टोपोलोजीको सिम्पल डेफिनेसन के हो भने नेटवर्कमा भएको जति पनि डिभाइसेसहरू छन् त्यो सबै डिभाइसेसहरू एकअर्कासँग कनेक्टेड हुन्छन् है। जस्तो कि अघि नैको हाम्रो केसमा रिङमा हेरौँ त यो रिङमा के भयो? यो कम्प्युटर र यो कम्प्युटर मात्रै कनेक्टेड छ र यो कनेक्टेड छ। अरू बाँकी नेटवर्कमा भएको अरू बाँकी के अरे कम्प्युटर अथवा डिभाइसेसहरू यो कम्प्युटरसँग कनेक्टेड छैन है। तर मेस टोपोलोजी भन्ने बित्तिकै हामीले के गर्नु पर्यो भने हरेक कम्प्युटरसँग कनेक्टेड हुनै पर्यो है। जस्तो यो केसमा मेरो यो ए भन्ने कम्प्युटर छ है। यो ए भन्ने कम्प्युटर यदि मेस नेटवर्क बनाउने मेस टोपोलोजी बनाउने हो भने बाँकी सबै कम्प्युटरसँग कनेक्टेड हुनु पर्यो। योसँग पनि कनेक्टेड छ यो लाइनको थ्रुबाट, योसँग पनि कनेक्टेड छ यो लाइनको थ्रुबाट, योसँग कनेक्टेड छ यो लाइनको थ्रुबाट, योसँग कनेक्टेड छ यो लाइनको थ्रुबाट, योसँग कनेक्टेड छ यो लाइनको थ्रुबाट। भनेपछि नेटवर्कमा भएको एउटा डिभाइसबाट हरेक डिभाइसेसहरूमा चाहिँ हाम्रो केबल जान्छ। हरेक डिभाइसेसहरू एकअर्कासँग डाइरेक्टली कनेक्टेड हुन्छ। त्यो भनेको हाम्रो मेस टोपोलोजी। त्यही भएर मेस टोपोलोजीको डेफिनेसन के हो भने इन मेस टोपोलोजी इज डिभाइसेस इज कनेक्टेड अन द नेटवर्क इज कनेक्टेड टुगेदर क्रिएटिङ कनेक्सन बिट्विन अल डिभाइसेस अन द नेटवर्क। भनेको हरेक डिभाइसेससँग सबै डिभाइसेसहरू कनेक्टेड हुन्छ। मेस टोपोलोजी प्रोभाइड एन एक्सट्रिम लेभल अफ रिडेन्डेन्सी विच when compared with other network topology। एक्सट्रिम लेभल अफ रिडेन्डेन्सी हुन्छ भनेको यसमा हरेक डिभाइस अरू सबै डिभाइसेससँग कनेक्टेड हुने भएको हुनाले एउटा पाथ ब्रेक भयो भने पनि अर्को पाथको थ्रुबाट हामी त्यो डिभाइसेसहरूसम्म हामी पुग्न सक्छौँ। जस्तो यो भनेको के भने सपोज यो ए भयो, यो बी भयो। अहिले ए र बी को कम्युनिकेसन गर्नु पर्यो भने यो पाथ युज भयो, ठिक छ। अब सपोज केही गरेर यो पाथ डाउन भयो, यो पाथ ब्रेक भयो भने एले बीसँग कम्युनिकेट गर्नको लागि अरू मिडियमहरू पनि छ। जस्तो यो पहिला उसले के गर्छ? प्याकेट यहाँ पठाउँछ अनि यो कम्प्युटरको थ्रुबाट उसले प्याकेट यहाँ पठाउँछ। भनेपछि के भयो? रिडेन्डेन्सी मेन्टेन भयो नि त। कुनै न कुनै मिडियमबाट ऊ त्यहाँसम्म पुग्ने भयो। ल अर्को अप्सन के भयो भने यो नेटवर्क पनि डाउन भयो, यो यहाँदेखि आउने योसम्म आउने पाथ पनि यो पनि डाउन भयो सपोज भने उसले के गर्छ? यहाँ पठाउँछ, यहाँबाट यहाँ यो पाथ भएर पठाउँछ। भनेको कुनै न कुनै मिडियमबाट उसले त्यो कम्प्युटरसम्म डेटा पठाउने भयो। त्यही भएर म्याक्सिमम लेभल अफ रिडेन्डेन्सी हुन्छ। एक्सट्रिम लेभल अफ रिडेन्डेन्सी भनेको कुनै न कुनै मेकानिजमबाट अन्टिल एन्ड अनलेस सबै पुरै टोटल नेटवर्क डाउन नहुँदासम्म एउटा कम्प्युटरले अरू कम्प्युटरलाई डेटा पठाउन सक्ने भयो। त्यही भएर एक्सट्रिम लेभल अफ रिडेन्डेन्सी भनेको त्यो हो। यो लाइन युज गर्नुको कारण चाहिँ एक्सट्रिम लेभल युज गर्नुको कारण चाहिँ त्यो हो। एउटा लिङ्क फेल भयो भने अर्को लिङ्क, त्यो लिङ्क पनि फेल भयो भने अर्को लिङ्क, हामीसँग अल्टरनेट अप्सनहरू धेरै हुन्छ। त्यही भएर एक्सट्रिम लेभल अफ रिडेन्डेन्सी भयो। The main advantage in mesh topology is if any connection between two devices fail, there is always an alternate path exists to reach the destination। अहिले भनेकै कुरा भयो। Mesh topology works well in a small network
example less than 5 devices, but as the number of devices in the network increase, mesh topology based network become complex. त्यही भएर यो mesh topology भनेको सानो नेटवर्कको लागि चाहिँ फिजिबल हुन्छ 5 वटा 6 वटा कम्प्युटर डिभाइसेसहरुसम्म, तर त्योभन्दा बढी गयो भने यसलाई हामीले मेन्टेन गर्न र म्यानेज गर्न गाह्रो हुन्छ, कम्प्लेक्स हुँदै जान्छ है। यसको एडभान्टेज भनेको रिडन्डेन्सी अफ पाथ इन द मेन इज द मेन एडभान्टेज अफ मेश टोपोलोजी। If a connection between two devices fails, there is always an alternate path available to reach the destination. Because of the extreme level of redundancy, mesh topology is often used in the core layer and distribution layer of hierarchical network. र हामीले नेटवर्क डिजाइन गर्ने बेलामा डिस्ट्रिब्युसन लेभलमा राख्छौँ क्या। हाम्रो जस्तो तीनटा एक्सिस के अरे तीनटा लेयर मेन्टेन गरे हुन्छ कुनै पनि अर्गनाइजेसनको कर्पोरेट नेटवर्क डिजाइन गर्दाखेरि एउटा कोर लेयर हुन्छ, त्यसपछि एक्सिस लेयर हुन्छ, त्यसपछि डिस्ट्रिब्युसन लेयर हुन्छ है। त्यही भएर बिकज अफ द एक्सट्रिम लेभल अफ रिडन्डेन्सी, मेश टोपोलोजी इज अफन युज्ड इन द कोर लेयर एन्ड द डिस्ट्रिब्युसन लेयर अफ हायरार्किकल नेटवर्क डिजाइन। नेटवर्क डिजाइन गर्ने बेलामा जुन तीनटा लेयर मेन्टेन गरे हुन्छौँ हामीले, जस्तो कर्पोरेटमा सबैभन्दा माथि हाम्रो कोर लेयर हुन्छ, कोर लेयरमा कोर स्विच हुन्छ, कोर राउटर हुन्छ, त्यसपछि डिस्ट्रिब्युसन लेयर हुन्छ, त्यसपछि एक्सिस लेयर हुन्छ। युजरहरूले एन्ड युजरहरूले जहिले पनि एक्सिस पाउने भनेको के अरे लोवर लेभलमा। त्यही भएर कोर लेयर र डिस्ट्रिब्युसन लेयरमा चाहिँ हामीले यो मेश टोपोलोजी युज गरे हुन्छ भन्ने हो। नर्मली के हुन्छ भने यो लेयर छ नि, यो हाम्रो यो लेयर कोर लेयर हुन्छ, यो लेयर डिस्ट्रिब्युसन लेयर हुन्छ हैन। यो भन्दा तल चाहिँ एक्सिस लेयर हुन्छ के। नर्मली यो पार्टमा र हामीले यो पार्टमा चाहिँ मेश टोपोलोजी राखेका हुन्छौँ भन्न खोजेको। मेश टोपोलोजी भनेको हरेक डिभाइसेससँग कनेक्टेड हुन्छ भन्न खोजेको है। त्यही भएर यहाँ मेश टोपोलोजी कोर लेयर र डिस्ट्रिब्युसन लेयरमा हामीले त्यो नेटवर्कको हायरार्कीमा मेन्टेन गरे हुन्छ भनेर त्यो भन्न खोजेको है। जहिले पनि हाम्रो के हुन्छ, यो एउटा स्विच भयो, यो एउटा स्विच भयो अथवा राउटर भयो, त्यसपछि फेरि हामीले अर्को एउटा लेयर मेन्टेन गरे हुन्छ यसरी है। अनि लास्टमा चाहिँ अर्को एउटा लेयर मेन्टेन गरे हुन्छ यसरी। यो भनेको कोर लेयर हो। कोर राउटर र कोर स्विचेसहरू यहाँ हुन्छ, कोर राउटर र कोर स्विचेसहरू यसमा हुन्छ भने चाहिँ यो डिस्ट्रिब्युसन लेयर हुन्छ। यसमा नर्मली अलि यो हायर लेभलको डिभाइसेसहरू राखेको हुन्छ भने त्योभन्दा अलिकति लोवर लेभलको डिभाइसेसहरू यो लेभलमा राखेको हुन्छ। यो दुईटा लेयरमा हुने डिभाइसेसहरूमा चाहिँ हामीले मेश टोपोलोजी युज गर्छौँ भन्न खोजेको हो। अनि मेश टोपोलोजी इज अल्सो युज्ड फर सर्भर कनेक्टिभिटी, redundancy and side to side WAN connectivity redundancy। र मेश टोपोलोजी भनेको WAN कनेक्टिभिटीमा रिडन्डेन्सी युज गर्नको लागि साइड टु साइड WAN कनेक्टिभिटीको लागि र सर्भर कनेक्टिभिटीको लागि पनि युज हुन्छ भनेको। यो साइड टु साइड WAN कनेक्टिभिटी भनेको के हो भने कर्पोरेटमा कसरी त्यसलाई मेन्टेन गरेको हुन्छ भने, अब यो सपोज एउटा ब्रान्च अफिस भयो है, यो ब्रान्च अफिस भयो, यो ब्रान्च अफिस भयो। सपोज यो के छ भने नेपालगञ्जमा छ भनौँ, एनपिजे है। र मेरो हेड अफिस कहाँ छ? काठमाडौँको न्यू रोडमा हो। यसको यो राउटर भयो एन्डमा हुने, यसको यो राउटर भयो एन्डमा हुने। अब यो अफिसले यो न्यू रोडको अफिससम्म कम्युनिकेट गर्नु पर्यो भने के गर्छ भने वर्ल्डिङले उसको नेपालगञ्जको अफिस भनौँ है, एनपिजे अफिससम्म यसरी केबल लगेर ड्रप गरिदिन्छ राउटरमा है। अनि उसको वर्ल्डिङको एनपिजे अफिसदेखि वर्ल्डिङको केटिएमको अफिससम्म कनेक्सन हुन्छ आफ्नो, उनीहरूले यो पर्सनली मेन्टेन गरे हुन्छ। अनि काठमाडौँको अफिसदेखि फेरि न्यू रोडको अफिससम्म अफिसको राउटरसम्म उसले केबल छोडिदियो। यसरी कर्पोरेटहरूले आफ्नो ब्रान्च कनेक्ट गरेको हुन्छ। जस्तो एउटा ब्याङ्क भयो, ब्याङ्कको नेपाल ब्याङ्कको हेड अफिस के छ न्यू रोडमा छ, न्यू रोडको उसको राउटरमा वर्ल्डिङले आफ्नो अफिसदेखि एउटा लिङ्क ल्याएर छोडिदिन्छ।
अनि नेपालगञ्जको वर्ल्ड लिङ्कको अफिसदेखि नेपालगञ्जको के अरे ब्याङ्कको अफिसमा भएको राउटरसम्म उसले एउटा लिङ्क ल्याएर छोडिदिन्छ। अनि त्यो बिचमा यो दुईटाको बिचमा उनीहरूले आफूले कनेक्सन मेन्टेन गरेर हुन्छन्। यसरी के भयो, एउटा नेटवर्क बन्यो। अब यहाँबाट डेटा गयो यहाँसम्म, तर यो लिङ्क ब्रेक हुने चान्सेस, यो लिङ्क ब्रेक हुने चान्सेस र यो लिङ्क ब्रेक हुने चान्सेस म्याक्सिमम भइरहेको छ। यदि कुनै यो तीनटा लिङ्क जस्तो नेपाल वर्ल्ड लिङ्कको नेपालगञ्जको अफिसदेखि ब्याङ्कको नेपालगञ्जको अफिससम्मको फाइबर ब्रेक भयो, अथवा नेपालगञ्जको वर्ल्ड लिङ्कको अफिसदेखि नेपाल काठमाडौँको वर्ल्ड लिङ्कको अफिससम्मको फाइबर ब्रेक भयो, अथवा वर्ल्ड लिङ्कको काठमाडौँको अफिसदेखि के अरे नेपाल ब्याङ्कको न्यु रोडको ब्रान्चसम्मको लिङ्क ब्रेक भयो भने के हुन्छ त, योदेखि यो अफिसदेखि यो अफिससम्म कम्युनिकेसन हुँदैन होइन। यस्तो केसमा के अरे कर्पोरेट अर्गनाइजेसनहरूले ब्याङ्कहरूले के गरेर हुन्छ भने अर्को रिडन्डेन्ट लिङ्कहरू पनि मेन्टेन गरेर हुन्छ। रिडन्डेन्ट लिङ्क भनेको अब लेट्स से सुबिसुको एनपिजी अफिसबाट फेरि उसले एउटा नयाँ लिङ्क लियो हो, यो सुबिसुको एनपिजीको के अरे नेपालगञ्ज अफिसकोबाट अर्को फाइबरको कनेक्सन उसले के गर्यो, ब्याङ्कको नेपालगञ्ज ब्रान्चको राउटरमा उसले टर्मिनेट गर्यो यहाँबाट। अनि फेरि के गर्यो, सुबिसुको केटिएम अफिसबाट काठमाडौँको अफिसबाट उसले के गर्यो, अर्को एउटा लिङ्क यसरी न्यु रोडको राउटरसम्म उसले छोडिदिन्छ र यो बिचको नेटवर्क उनीले म्यानेज गरेर बसिरहेको हुन्छ। अब यो कुनै पनि लिङ्क डाउन हुने बित्तिकै यहाँसम्म लिङ्क जाँदैन, अनि यो राउटरले अटोमेटिकली के गर्छ, नेटवर्क यताबाट पठाउँछ। प्राइमरी सपोज वर्ल्ड लिङ्कलाई बनाएको छ, प्राइमरी वर्ल्ड लिङ्कलाई बनाएको छ भने डेटा यताबाट गइरहेको छ कन्टिन्युसली, र यो लिङ्क डाउन भयो के गरेर यो लिङ्क डाउन भयो भने अनि उसले यताबाट डेटा पठाउँछ। यसरी उसले के गर्यो, मेस टोपोलोजी मेन्टेन गर्यो। त्यही भएर हामीले वानको कनेक्सनमा हामीले के गर्छौँ भने के अरे रिडन्डेन्सी मेन्टेन गर्नको लागि के अरे मेस टोपोलोजी युज गर्छौँ भनेको। सर अनि यो ब्याङ्कले चाहिँ दुईटैलाई पेमेन्ट गर्नु पर्यो होइन? त्यो त गर्नु पर्यो नि, पेमेन्ट त दुइटैलाई गर्नु पर्यो, पेमेन्ट त दिनुपर्छ, मन्थली पेमेन्टै दिनुपर्छ। लगभग भनौँ न वर्ल्ड लिङ्कको अब ठाउँ हेरेर डिस्टेन्स हेरेर 10,000 देखि 15,000सम्मको कस्ट आउँछ पर मन्थ भनेपछि सुबिसुको पनि त्यस्तै कस्ट हो, अरू आइएसपीको पनि त्यस्तै कस्ट हो, र दुईवटा आइएसपी लिने बित्तिकै हामीले कस्ट चाहिँ तिर्छौँ होइन। तर धेरै जस्तो अर्गनाइजेसनले कस्ट कटिङ गर्नको लागि के गर्छ भने यो चाहिँ कर्पोरेट जस्तो वर्ल्ड लिङ्क सुबिसुबाट लियो भने यो सेकेन्डरी पार्ट चाहिँ एडिएसएल मेन्टेन गरेर हुन्छ कि। जस्तो एडिएसएलको कस्ट त सस्तो छ होइन, लगभग 200 ब्याकअपमा 256 केबी अथवा 512 केबीपीएसको 2,250 रुपियाँ मात्रै तिरे पुग्छ एनटिसीलाई होइन। त्यही भएर धेरै जस्तोले के गर्छ भने प्राइमरी चाहिँ के अरे वर्ल्ड लिङ्क सुबिसु अथवा अरू कुनै आइएसपी राख्यो भने सेकेन्डरी चाहिँ एडिएसएल यसरी मेन्टेन गरेर आउँछ। र आजकल एडिएसएलको कर्पोरेटहरूलाई फाइबरै दिन्छ कि, जस्तो पहिला टेलिफोन लाइनबाट चलाउनु पर्थ्यो, डिस्टर्बेन्स बढी हुन्थ्यो भने अब फाइबरबाटै कर्पोरेटहरूलाई उनीहरूले लिज लाइन भन्छ त्यस्तो हामीले, अनि त्यसलाई त्यो फाइबरबाट दियो भने पर्फर्मेन्स चाहिँ राम्रै छ एडिएसएलको। त्यसरी मेन्टेन गरे हुन्छ आफ्नो कस्ट कटिङ, अर्गनाइजेसनको कस्ट बचाउनको लागि है। यो पनि के भयो त हाम्रो एउटा मेस टोपोलोजीको इक्जाम्पल भयो है। सर अनि त्यसमा भोल्युम बेस्ड हुन्छ होला नि? भोल्युम हुँदैन भाइ, डेडिकेटेड हुन्छ होइन। अनि प्लस हामीले के भने हुन्छ भने ब्यान्डविथ चाहिँ फिक्स गरे हुन्छ उनीहरूले कति ब्यान्डविथ भनेर होइन। जस्तो हाम्रो नर्मल कस्टमरहरूले चलाउने भोल्युम बेस्ड ब्यान्डविथ भनेको उसले 1 महिनाको लागि के अरे जस्तो उसको प्याकेजमा के हुन्छ भने म्याक्सिमम डाउनलोडेबल कन्टेन्ट भनेको 100 GB क्रस भयो भने अनि 128मा आउँछ भन्छ नि उनीहरूले। त्यस्तो चाहिँ कर्पोरेटमा हुँदैन। कर्पोरेटमा पहिले फिक्स के हुन्छ भने कति ब्यान्डविथ लिने भन्ने हुन्छ। जस्तो 1 MB को लिङ्क लिने कि 2 MBPS को लिङ्क लिने कि भन्ने हुन्छ, र नर्मली 1 MBPS लिङ्कले जति पनि धान्छ। त्यसरी भोल्युम बेस भन्न खोजे त्यही होइन तिमीले कति डाउनलोडेबल कन्टेन्ट हुने भनेर होइन, मतलब लिज चाहिँ लिन्छ होइन, तर लिजको छुट्टै पैसा तिर्छ त्यो चाहिँ मिनिमम नै, तर अब भोल्युम बेस्ड कति डेटा ट्रान्सफर भयो त्यो अनुसार तिर्छ। त्यो हुँदैन, त्यो हुँदैन। त्यो किन पनि हुँदैन भने डाटा ट्रान्सफर होइन, डाटा ट्रान्सफर गर्नको लागि हामीले डाटा ट्रान्सफर भनेको इन्टरनेटबाट गर्ने हो। जस्तो हामीले जति पनि मुभीहरू डाउनलोड गर्छौँ त्यो गर्छौँ इन्टरनेटबाट, डाउनलोड गर्दाखेरिको कन्टेन्ट एउटा हुन्छ। त्यसरी भोल्युम बेस्डमा आइएसपीहरूले आफ्नो प्राइभेट यो त उनीहरूले के हो त भने हाम्रो इन्टरनेटमा नजाने उनीहरूको प्राइभेट लाइन त हो नि। जस्तो यो त ल्यानै हो नि, वर्ल्ड लिङ्कले डेभलप गरेको ल्यान हो नि होइन। तर डिफ्रेन्ट जोग्राफिकल लोकेसन कनेक्ट गर्नको लागि उसले के भयो नेपालगञ्जको सिटी र
काठमाडौँको सिटी कनेक्ट गर्नको लागि फाइबर बिछ्याएको भयो, त्यो फाइबरमा उसले लिज दिने हो, उसले डेटाबेस के अरे डेटाको युजेसको बेसिसमा कर्पोरेटहरूलाई चार्ज गर्न थाल्यो भने उसको कस्टै उठ्दैन नि। किनभने कर्पोरेटहरूले डेटा ट्रान्सफर गर्ने भनेको के नै हुन्छ र, इमेल एउटा हुन्छ अनि पछि कोर ब्याङ्किङ सिस्टमको डेटाहरू रिट्राइभ गर्ने हो, त्यो भनेको केबिबिएसमा हुन्छ के। अनि त्यो हुने बित्तिकै त उनीहरूको कस्टै उठ्दैन नि। त्यही त त्यो आइएसपीलाई चाहिँ घाटा पर्ने। आइएसपीलाई त डेफिनेटली भोल्युम बेचर दिने बित्तिकै घाटा परिहाल्छ नि। अझ अब एनसेलहरू कर्पोरेट यसरी जस्तो एनटिसीले दिन्छ होइन, एनसेलले चाहिँ अहिलेसम्म बाँडेको छैन। अब एनसेलहरू पनि कर्पोरेटमा आउँदैछ कि, र एनसेल कर्पोरेटमा आयो भने र एनसेलले भोलि लिज लाइन दिन थाल्यो भने प्राइभेट आइएसपीजहरूलाई चाहिँ धेरै गाह्रो पर्छ कि। र यो दुइटैले दिन पनि सक्छ, एनटिसीले पनि दिन सक्छ, एनसेलले पनि दिन सक्छ। एनसेलको पनि आफ्नो इन्फ्रास्ट्रक्चर अलरेडी छ होइन, फाइबरहरू उसले देशभरि पुर्याइसक्यो होइन। अब उसलाई के अरे ब्याङ्कहरूलाई अनि यो कर्पोरेट क्लाइन्टहरूलाई दुईवटा ब्रान्च कनेक्ट गर्नको लागि दिने लिज लाइन दिनलाई त्यति गाह्रो छैन होइन। र भोलिको दिनमा एनसेल पनि यो एनसेलले पनि लिज दियो यसरी के अरे लिज लाइन डेडिकेटेड लिज लाइन दिन थाल्यो भने अनि त्यसपछि प्राइभेट आइएसपीलाई चाहिँ अझ झन् गाह्रो हुन थाल्छ क्या त्यो। किनभने फेरि प्राइसको कम्पिटिसन हुन्छ र एनसेलले दिने सर्भिस डेफिनेटली राम्रो होला भन्ने हामीले अज्युम गर्छौँ। जुन रेसियोमा एनटिसीको इन्फ्रास्ट्रक्चर छ त्यो हिसाबले एनटिसीले सर्भिस दिने हो भने अरू प्राइभेट कम्पनीहरूलाई सस्टेन गर्नलाई गाह्रो हुन्थ्यो होइन। तर मेरो एक्सपिरियन्समा मैले एक्सपिरियन्स गरेको के छ भने एनटिसीको सपोर्ट आफ्टर सपोर्ट के सेल्स पछिको आफ्टर सपोर्ट पाउन चाहिँ एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। त्यो हामीले जस्तो लिज लाइन एडिएसएल बिग्रियो भने त्यो एडिएसएल बनाउनको लागि यति ठाउँमा फोन गर्नु पर्थ्यो कि अब त्यो कुरै छाडिदियो, त्यो एकदमै गाह्रो थियो कि, एकदमै ह्यासल थियो मेरो लाइन बनाइदिनु भन्दा। तर त्यही चिज अब जस्तो वर्ल्डिङमा भयो, सुबिसमा भयो भने इन्स्ट्यान्ट रेस्पोन्स आउँछ होइन। र हाम्रो यो कनेक्सन बिग्रियो भनेपछि उनीहरूले ल यति टाइममा बन्छ, यो प्रब्लम भएको छ भनेर उनीहरूले हामीलाई भनिदिन्छ। तर त्यो चिज चाहिँ यो उसमा पाउनु चाहिँ एकदमै गाह्रो छ, एनटिसीबाट पाउनु चाहिँ एकदमै गाह्रो छ। त्यही भएर एनटिसीको सपोर्ट मात्रै राम्रो भइदियो भने यो प्राइभेट कम्पनीहरूलाई टिक्न चाहिँ गाह्रो हुन्छ। अलिक सपोर्ट चाहिँ अलिक विक छ उनीहरूको। अनि सर यो जुन यिनीहरूले फाइबर युज गर्छ नि आइएसपीहरूले, त्यो त एनटिसीले नै दिन्छ होला नि? त्यो त यस्तो छ, कतिजनाले आफूले पनि राखेको छ होइन। एनटिसीले भन्दा पनि उसको हो, एनइएको हो कि, नेपाल टेलिकम अथोरिटी भन्ने छ होइन। टेलिकम अथोरिटी भनेको नेपालमा टेलिकम्युनिकेसनलाई रेगुलेट गर्ने एउटा बडी हो, गभर्मेन्ट बडी हो, प्योर सरकारी। जस्तो तपाईँले भोलि के अरे टेलिकम रिलेटेड कुनै पनि कम्पनी खोल्नुभयो अथवा आइएसपी रिलेटेड कुनै पनि काम गर्नुभयो भने त्यो टेलिकम अथोरिटीबाट लाइसेन्स लिनुपर्छ। त्यो चाहिँ गभर्निङ बडी भयो होइन, उसले रेगुलेट गर्छ हो। अनि उसले के गर्छ भने चाहिँ हरेक आइएसपीजहरूबाट रेन्टलहरू उठाउँछ, जस्तो लाइसेन्सको पैसा लिन्छ, अरू केबाट उसले रोयल्टीहरू उठाउँछ होइन। अहिले जस्तो गभर्मेन्टले के गरिरहेछ अनि एनइएले के गर्छ भनेपछि फाइबर बिछ्याएको छ कि, त्यो फाइबर उसले लिजमा दिन्छ एउटा, त्यो भयो। अनि अर्को प्राधिकरणले, विद्युत प्राधिकरणले पनि फाइबर बिछ्याएको छ र त्यो फाइबरहरू उनीहरूले लिजमा दिन्छ। त्यही भएर यो आइएसपीहरूले, यो प्राइभेट सुबिसोहरूले, वर्ल्डिङहरूले आफ्नो पर्सनल आइएसपीजहरू त्यसरी हाइवेमा बिछाउनलाई चाहिँ अलिक उनीहरूलाई कस्ट पर्छ। त्यो भएर उनीहरूले त्यसरी लिजमा लिएको हुन्छ कि। जस्तो काठमाडौँदेखि बुटोलसम्म एनइएको फाइबर छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको। तपाईँले याद गर्नुभएको छ कि छैन, हाइवेमा तपाईँ ट्राभल गर्ने बेलामा त्यो ठुल्ठुलो ट्रान्समिसनको पोलहरू हुन्छ नि, त्यो ट्रान्समिसन पोल सबभन्दा माथिको टपमा चाहिँ फाइबर राखेको हुन्छ उनीहरूले होइन। खास उनीहरूले त्यो फाइबर राखेको चाहिँ आफ्नो हाइड्रो पावर कम्पनीहरूसँग, हाइड्रो जुन जुन त्यो स्टेसन हुन्छ नि त्योसँग कम्युनिकेसन गर्नको लागि हो। तर त्यसमा तिनीहरूले 24 कोरको 48 कोरको फाइबर राखेको हुन्छ कि, र उनीहरूलाई चाहिने भनेको एउटा कोर मात्रै हो भने चाहिँ उनीहरूसँग इन्फ्रास्ट्रक्चर अलरेडी छ। अनि उनीहरूले त्यो इन्फ्रास्ट्रक्चरको त्यो जस्तो उनीहरूले 24 कोर राखेको छ भने एउटा कोर वर्ल्डिङलाई दिया हुनसक्छ, अर्को सुबिसलाई दिएको हुनसक्छ, इभन एनटिसीले पनि त्यसबाट लिज ल्या हुनसक्छ। त्यसरी गर्छ कि उनीहरूले। अनि बुटोलसम्म चाहिँ त्यसरी एनइएको छ। बुटोलभन्दा उतातिर जस्तो नेपालगञ्जतिर चाहिँ गएको छैन बुटोल, के अरे यो एनइएको।
अनि त्यसपछि त्यहाँबाट चाहिँ एनटिसीले लगाएको छ जस्तो लाग्छ मलाई। एउटा साइडमा एनटिसीले राखेको छ, जस्तो हाइवेको दुईवटा साइडमध्ये एउटा साइडमा चाहिँ एनटिसीले बिछ्याएको छ, अर्को साइडमा चाहिँ एनइएले के अरे उसले एनसेलले बिछ्याएको छ। त्यही भएर यो टेलिकम कम्पनीहरूले के गर्छ भने जस्तो एनइएको अथवा एनटिएको अलरेडी फाइबर छ भने त्यहाँ चाहिँ उनीहरूले आफ्नो फाइबर लग्दैन, त्यहीँबाट लिजमा लिन्छ होइन। र त्यहाँ यदि एनटिए अथवा एनइएले लगाएको छैन भने त्यहाँबाट उनीहरूले आफ्नो फाइबर लिएर गएको छ। कति ठाउँमा अब भनौँ न ब्याकबोनको लागि भैरवादेखि काठमाडौँसम्म सायद वर्ल्डिङले ल्याएको पनि हुनसक्छ, किन त्यो भने त उनीहरूको ब्याकबोन हो नि त। मेन इन्टरनेट लाइन चाहिँ के हो त के अरे हाम्रो जस्तो एनसेलले के अरे एनटिसीले दिने एनसेलले दिने इभन सबै आइएसपीजहरूले ल्याउने भनेको इन्डियाबाटै हो। र टेलिकमले मात्रै अहिलेसम्म के गरेको छ भने चाइनाको इन्टरनेट चाहिँ 1.5 वर्ष अगाडि चाहिँ उसले ट्रायलको लागि लिएर आएको थियो। अब त्यो कतिको फुल फ्लेजमा चलाइसकेको छ छैन थाहा भएन मलाई होइन। तर अहिलेसम्म हामीले चलाउने इन्टरनेट भनेको इन्डिया भएरै जाने हो है। अब चाइनाबाट ल्याएको त थियो, तर त्यो ल्याएको कन्टेन्ट चाइनाबाट ल्याएको ट्रायलको बेसिसमा ल्याएको थियो। अब कतिको सक्सेस भयो अथवा त्यसलाई उनीहरूले फर्दर एक्सपान्ड गरेन त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन है। त्यसरी चाहिँ उनीहरूले चलाइरहेको हुन्छ। केही छ अरू? छैन सर। ल अनि डिसएडभान्टेज भनेको त केबल कस्ट अफ मेस टोपोलोजी बेस्ड नेटवर्क क्यान बी भेरी हाई, किनभने नम्बर अफ केबल चाहियो। अनि इट इज नट इजी टु ट्रबल सुट अ लार्ज फुल मेस टोपोलोजी बेस्ड नेटवर्क। मेस टोपोलोजी आर टु टाइप, फुल मेस टोपोलोजी र पार्सल मेस टोपोलोजी। र एउटा केबल कस्ट हाई हुने भयो, नम्बर अफ केबल चाहिने भयो भने अर्को के हुने भयो भने ट्रबल सुटिङ चाहिँ गाह्रो हुने भयो है। र मेस टोपोलोजी दुईवटा हुन्छ, फुल मेस टोपोलोजी र पार्सल मेस टोपोलोजी। फुल मेस टोपोलोजी यो डायग्राम हो भने अब पार्सल मेस टोपोलोजी कस्तो भयो भने अब तपाईँको यो केबल छैन अरे, यो केबल छैन भन्ने बित्तिकै के भयो त फुल मेस त भएन नि त होइन। अथवा यो केबल छैन अरे, यो दुईवटा केबल छैन भने चाहिँ फुल मेस भएन नि, किनभने यो कम्प्युटरसँग कनेक्टेड भएन, यो कम्प्युटरसँग कनेक्टेड भएन। हामीले मेस टोपोलोजीमा के भनेको थियो, सबै कम्प्युटरसँग कनेक्टेड हुन्छ भनेको थियो। त्यो एउटा दुईवटा टोपोलोजी हुने भयो मेस टोपोलोजीको, एउटा फुल र एउटा पार्सल। फुल भनेपछि सबै कम्प्युटरसँग कनेक्टेड हुने भयो भने पार्सल भनेको कुनै एउटा दुईवटा कम्प्युटरहरू एकअर्कासँग कनेक्टेड नहुन पनि सक्छ। हाइब्रिड टोपोलोजी र हाइब्रिड टोपोलोजी भनेको के हो भने कम्बिनेसन अफ टोपोलोजी है। जस्तो यो केसमा हेर्नु त इमेजमा यहाँ यो एउटा टोटल नेटवर्कमा यो कुन टोपोलोजी भयो, स्टार भयो, यो पनि स्टार भयो, तर यतिभरि चाहिँ के भयो फेरि बस भयो। यो पुरै बस पनि भयो है, यो पुरै टोपोलोजी बस टोपोलोजी पनि भयो। तर के गरेको छ यो पार्टमा चाहिँ आएर फेरि यतिभरि के भयो त स्टार टोपोलोजी भयो। त्यही भएर यो के हो कम्बिनेसन अफ टोपोलोजी। एउटै नेटवर्कमा दुईवटा टोपोलोजी भएको हुनाले यसलाई चाहिँ हामीले के भन्यो हाइब्रिड टोपोलोजी भन्यो। हाइब्रिड टोपोलोजी इज अ टाइप अफ नेटवर्क टोपोलोजी विच इज मेड अप अफ टू और मोर डिफ्रेन्ट टोपोलोजी। अहिलेसम्म हामीले जुन टोपोलोजीहरू पढ्यौँ त्यो टोपोलोजीको कम्बिनेसन युज गरेर बनाएको नेटवर्कलाई चाहिँ हामी के भन्छौँ हाइब्रिड टोपोलोजी भन्छौँ। A hybrid network topology can be made of different network topology. Hybrid topology are often made using combination of bus topology, star topology, mesh topology. An example of hybrid topology is star bus topology and example of hybrid topology is star ring topology. है यसमा यो स्टार रिङ भयो भने यसमा के भयो स्टार बस टोपोलोजी। त्यही भएर हाइब्रिड टोपोलोजी भनेको कम्बिनेसन अफ टू और मोर डिफ्रेन्ट टोपोलोजी। यदि एउटा नेटवर्क हामीले बनायौँ त्यसरी बनाउँदाखेरि त्यो नेटवर्कमा हामीले के गर्यौँ भने एउटा भन्दा बढी टोपोलोजी कम्बाइन गरेर नेटवर्क बनाउँछौँ टोपोलोजी बनाउँछौँ भने त्यसलाई चाहिँ हामी हाइब्रिड टोपोलोजी भन्छौँ। ट्री टोपोलोजी बेसिकली ट्री टोपोलोजी हामीले जहिले पनि नेटवर्क डिजाइन गर्दाखेरि यसरी नै गर्छौँ कर्पोरेटमा। यो माथिको के हुन्छ अघि नै मैले पनि भनेको थिएँ यो कोर भयो सपोज यसरी हैन कोर हुन्छ अनि यसलाई चाहिँ हामी के भन्छौँ डिस्ट्रिब्युसन भन्छौँ। अनि अर्को के हुन्छ एक्सेस हुन्छ। तीनटा लेयरमा हामीले नेटवर्कलाई कर्पोरेटको नेटवर्कलाई राख्छौँ। सबभन्दा माथि कोर हुन्छ, कोर स्विचेस हुन्छ, कोर राउटर हुन्छ, कोर फायरवाल हुन्छ, त्यसपछि डिस्ट्रिब्युसन स्विच हुन्छ। डिस्ट्रिब्युसन स्विचमा अझ हामीले
के अरे पोलिसिजहरू सबैभन्दा स्ट्रङ पोलिसी चाहिँ कोरमा लगाउँछौँ, एकदमै रिफाइन गरेर के डाटा छिर्न पाउने के डाटा छिर्न नपाउने कोरमा हुन्छ होइन, किनभने कोर स्विचबाट नै अरू के हुन्छ के अरे सर्भरहरू एक्सेस गर्न पाउने हो कि उनीहरूले। यसरी यो कोर स्विच पछि अनि बल्ल सर्भरहरूले एक्सेस गर्छ, त्यही भएर एकदमै स्ट्रङ पोलिसी लाउने भनेको यसमा हो। त्योभन्दा तल चाहिँ डिस्ट्रिब्युसन हुन्छ, उसले के हुन्छ यो डिस्ट्रिब्युसन लेयरमा राख्ने स्विचेसहरूको क्यापेसिटी पनि अलिकति कम हुन्छ कोरमा राख्ने भन्दा, र यसमा पनि अलिकति कोरभन्दा लेस पोलिसीहरू मेन्टेन गरे हुन्छ भने एक्सेसमा अझ खुकुलो बनाएको हुन्छ र यसको क्यापेसिटीहरू पनि कम हुन्छ। जस्तो एक्सेस लेभलको स्विच भनेको कम्प्युटरहरूसँग डाइरेक्ट कनेक्टेड स्विचेसहरूलाई चाहिँ हामी एक्सेस लेभलमा मेन्टेन गर्छौँ। जस्तो यहाँ एउटा स्विच राखेको हुन्छ भने यो चाहिँ हाम्रो एक्सेस लेभलको स्विच हो। एक्सेस लेभलको स्विच चाहिँ के हो, क्लाइन्टसँग डाइरेक्टली कनेक्टेड हुन्छ भने कोर लेभलको स्विचेसहरू सर्भरहरूसँग डाइरेक्ट कनेक्टेड हुन्छ। त्यो हेरेर ट्री टोपोलोजीहरू यसरी कोरमा मेन्टेन गरेर राखिरहेको हुन्छौँ। र ट्री टोपोलोजीमा के हुन्छ भने नेटवर्कमा कनेक्टेड डिभाइसेसहरूले चाहिँ लेभल मेन्टेन गर्छ, हायरार्की मेन्टेन गर्छ है। इन ट्री टोपोलोजी द डिभाइसेस आर अरेन्ज इन ए ट्री फ्यासन सिमिलर टु द ब्रान्चेस अफ अ ट्री। भनेको ट्री एउटा रुट भयो, यो रुट भयो, रुटको जस्तो ब्रान्चेसहरू आएको भनेको उसले चाहिँ ट्रीको फ्यासनमा अथवा लेयरको फ्यासनमा अथवा हायरार्किकल फ्यासनमा हामीले मेन्टेन गरेका हुन्छौँ। इन अ ट्री टोपोलोजी द डिभाइस आर arranged in a tree fashion similar to the branches of a tree. Devices at lower level are connected to the devices at the next higher level, which resembles a tree-like structure. भनेको यो लोअर लेभलको डिभाइस हायर लेभलसँग कनेक्टेड भयो यसरी, यो फेरि यसरी कनेक्टेड भने ट्रीको एउटा स्ट्रक्चर बन्ने भएको हुनाले त्यसलाई चाहिँ हामी ट्री टोपोलोजी भनेको। ट्री टोपोलोजी बेस्ड नेटवर्क एज अ हायरार्किकल स्ट्रक्चर as shown in the below image. Structure of a network in below image resembles an inverted tree. Inverted tree भनेको खास ट्रीमा रुट चाहिँ तल हुनुपर्ने, ग्राउन्ड लेभलमा हुनुपर्ने, अनि ब्रान्चेस चाहिँ माथि हुनुपर्ने हैन। यसमा चाहिँ के भयो, ठ्याक्क इन्भर्स भयो। यसमा चाहिँ ठ्याक्क के भयो, इन्भर्स भयो, रिभर्स भयो हैन। त्यही भएर यो ट्री टोपोलोजी बेस्ड नेटवर्क यो इन्भर्टेड ट्री भनेको स्ट्रक्चर अफ अ नेटवर्क इन बिलो इमेज रिजेम्बल्स एन्ड इन्भर्टेड ट्री भनेको त्यो भयो। ट्रीमा के हुन्छ, रुट तल हुन्छ, ग्राउन्डमा हुन्छ र हाँगा चाहिँ माथि फैलिएको हुन्छ भने यसमा ठ्याक्क इन्भर्टेड, रुट चाहिँ उल्टा भयो, माथि भयो, यो रुट भयो, अनि यसको हाँगा चाहिँ ब्रान्चेसहरू चाहिँ तल आयो है। ओरिजिनल ट्रीमा चाहिँ के हुन्छ, रुट यहाँ हुन्छ अनि ट्री चाहिँ यसरी हाँगाहरू चाहिँ माथि यसरी छुटेको हुन्छ हैन। त्यसको ठ्याक्क रिभर्स भयो हुनाले यसलाई हामीले इन्भर्टेड भनेको। Tree topology based network are not suitable for small network because of the requirement of additional devices and cable. यो सानो नेटवर्कलाई सुइटेबल किन हुँदैन भने यसमा हामीले एडिसनल डिभाइसेस र केबल्सहरू चाहिने भएको हुनाले यो त्यति सुइटेबल हुँदैन है। ट्री टोपोलोजी इज सुइटेबल फर लार्ज नेटवर्क। ट्री टोपोलोजी इज सुइटेबल फर लार्ज नेटवर्क स्प्रेड इन्टु मेनी ब्रान्चेस। इक्जाम्पल बिग युनिभर्सिटी क्याम्पस हस्पिटल भनेको नर्मली हाम्रो ट्री टोपोलोजीहरू कर्पोरेट अर्गनाइजेसनहरूको नेटवर्क डिजाइन गर्ने बेलामा बनाउँछौँ। मेन डिसएडभान्टेज अफ ट्री टोपोलोजी इज द्याट द कनेक्टिभिटी बिट्विन द ट्री branches are dependent on main backbone switches. If there is no redundancy solution applied at the backbone switches, connectivity between branches will fail. भनेको यो अघि नै पनि मैले भने नि, जस्तो हाम्रो कर्पोरेट नेटवर्क डिजाइन गर्ने बेलामा हाम्रो कर्पोरेट अफिस कहाँ हुन्छ, सपोज न्यू रोडमा छ, न्यू रोडमा छ कर्पोरेट अफिस भने यहाँ भएको स्विच र राउटरमा अरू ब्रान्चेसहरू जस्तो यो एउटा ब्रान्च भयो, यो एउटा ब्रान्च भयो, यो एउटा ब्रान्च भयो, यो एउटा ब्रान्च भयो, यो नेपालगञ्ज भयो, यो पोखरा भयो, यो विराटनगर भयो, यो बुटोल भयो। अल्टिमेटली यहाँको राउटर, यहाँको राउटर, यहाँको राउटर र यहाँको राउटर कनेक्सन हुने भनेको के हो त, यहाँ यदि यो राउटर डाउन भइदियो भने, यदि यो राउटर डाउन भइदियो भने के हुन्छ, पुरै नेटवर्क डाउन भयो नि त। तपाईको न्यू रोडको हेड अफिसमा राखेको राउटर डाउन भयो भने अरू 170 वटा ब्रान्चले
कनेक्सन गर्ने राउटरै डाउन भइदियो भने त पुरै नेटवर्क डाउन भयो नेपाल ब्याङ्कको अथवा कुनै पनि कर्पोरेट अर्गनाइजेसनको। त्यही भएर सबै अर्गनाइजेसनले के गर्छ भने यस्तो इम्पोर्टेन्ट डिभाइसेसहरूलाई चाहिँ के गर्छ, रिडन्डेन्ट मेन्टेन गरेर हुन्छ भनेको एउटा राउटर डाउन हुने बित्तिकै अर्को राउटरबाट अटोमेटिकली चल्ने बनाउँछौँ हामीले। किनभने हामी त्यो नेटवर्क त्यो सिस्टम इभन आधा घन्टा पनि डाउन हुन अफोर्ड गर्दैनौँ कि। किनभने तपाईँ इमेजिन गर्नुहोस् एउटा ब्याङ्क छ जसको ब्रान्चेस 200वटा छ, त्यो 200वटा ब्रान्च भएको ब्याङ्कको कोर राउटर यदि एउटा मात्रै छ र त्यो कोर राउटर मिड अफ द ट्रान्ज्याक्सन डे, जस्तो भनौँ न हाम्रो ट्रान्ज्याक्सन डेको एकदम एक्सट्रिम ट्रान्ज्याक्सन हुने टाइम भनेको 11 बजेदेखि 2 बजेसम्म होइन। त्यो 11 बजे डाउन भइदियो भने त्यो दिनभरिको के हुन्छ, ट्रान्ज्याक्सन हल्ट हुन्छ। कति मान्छेले पेमेन्ट पाउनुपर्ने हुन्छ, कति मान्छेले डिपोजिट गर्नुपर्ने हुन्छ होइन, कति मान्छेको कुन रिक्वायरमेन्टले पैसा निकाल्नुपर्ने हुन्छ, त्यो तपाईँले इमेजिनै गर्न सक्दैनौँ हामीले। त्यही भएर हामी त्यो अफोर्डै गर्न सक्दैनौँ कि यो डाउन हुने। त्यही भएर कस्ट हाई भए पनि हामीले के गर्छ, दुईवटा डिभाइसलाई प्यारलली रन गरिरहेको हुन्छ। यो डिभाइस डाउन हुने बित्तिकै अटोमेटिकली यो डिभाइसले टेक ओभर गर्छ। इभन हामीले ब्रान्चहरूमा पनि जसरी दुईवटा लिङ्क मेन्टेन गऱ्यौँ नि, दुईवटा लिङ्क किन मेन्टेन गऱ्यौँ भने यो दुईवटा लिङ्क मेन्टेन गर्न जरुरी थिएन नि, तर दुईवटा लिङ्क मेन्टेन गरिरहेको छ। यो अर्को एक्स्ट्रा लिङ्क मेन्टेन गर्नु भनेको हामीले एडिसनल पैसा खर्च गर्नु होइन, तर पनि हामीले मेन्टेन गर्छौँ। किन मेन्टेन गर्छौँ भनेपछि कस्टमरले अनइन्टरप्टेड सर्भिस पाओस् भनेर। कुनै एक्सट्रिम केस भयो, अब चलाउनै नसकिने हो भनेको के छुट्टै भयो, तर हरेक अर्गनाइजेसनले जति सक्दो रिडन्डेन्सी मेन्टेन गरेर राखिरहेको हुन्छ है। त्यसै गरेर यो यहाँ भनेको इफ देयर इज नो रिडन्डेन्सी सल्युसन अप्लाइड एट द ब्याकबोन स्विचेस कनेक्टिभिटी बिट्विन ब्रान्चेस विल फेल, यही भन्न खोजेँ है। यदि कोर हेड अफिसमा के अरे ब्याकबोनमा मेन्टेन भएको स्विचेसहरू राउटरहरू हामीले फेलओभर मोडमा राखेको छैनौँ, 2-3टा मेन्टेन गरेर राखेको छैनौँ भने रिडन्डेन्सी हुँदैन र त्यसले चाहिँ सर्भिसमा एकदमै ठुलो इम्प्याक्ट गर्छ भन्न खोजेको है। ट्री टोपोलोजी भनेको यो भयो। दिस टोपोलोजी डिभाइड द नेटवर्क इन्टु मल्टिपल लेभल्स अर लेयर अफ नेटवर्क। Mainly in LAN, a network is divided into 3 types of network devices. The lowest is access layer. अघि नै मैले भने जस्तै यो लोएस्ट चाहिँ एक्सेस लेयर भयो। सबभन्दा कोरमा चाहिँ यो कोर लेयर हो, कोर स्विचेस हुन्छ, कोर राउटर हुन्छ, त्यसपछि डिस्ट्रिब्युसन लेयर आउँछ, त्यसपछि एक्सेस लेयर आउँछ है। The middle layer is known as the distribution layer, which works as a mediator between the upper layer and the lower layer. The highest layer is a core layer and is a central point of network, that is the root of the tree, from which all नोड फर्क, जहाँबाट सबै कन्टेन्टहरू उसले एक्सेस गर्छ। र अर्को पोइन्ट टु पोइन्ट र पोइन्ट टु मल्टी पोइन्ट भन्ने टोपोलोजी छ। पोइन्ट टु पोइन्ट टोपोलोजी कनेक्ट्स एनी टु डिभाइसेस इन द नेटवर्क। पोइन्ट टु पोइन्ट हाम्रो कतिखेर युज हुन्छ भने दुईवटा ब्रान्चेसहरू हामीले कनेक्ट गर्नको लागि जुन कनेक्टिभिटी युज गरेको हुन्छ त्यो चाहिँ हाम्रो पोइन्ट टु पोइन्ट हो। त्यो चाहिँ पोइन्ट टु मल्टी पोइन्ट हुँदैन। जस्तो न्यु रोडको ब्रान्च र नेपालगञ्जको ब्रान्च कनेक्ट गर्नु पर्यो भने त्यो पोइन्ट टु पोइन्ट भयो है। पोइन्ट टु पोइन्ट टोपोलोजी कनेक्ट एनी टु डिभाइसेस इन अ नेटवर्क। पोइन्ट टु पोइन्ट इज 1-to-1 टाइप अफ कनेक्सन। डिभाइस क्यान बी एनी नेटवर्क डिभाइसेस, इक्जाम्पल वर्क स्टेसन र राउटर। All the available bandwidth is dedicated to the two devices connected point to point भनेको यो जति पनि ब्यान्डविड्थ हुन्छ यो ब्यान्डविड्थ भनेको यो पोइन्ट टु पोइन्ट यो दुईटा डिभाइसको लागि मात्रै डेडिकेटेड भयो, यो दुईटा डिभाइसको लागि मात्रै डेडिकेटेड भयो। यो केसमा के भयो, हाम्रो यहाँ एउटा ब्रान्च हुन्छ, यहाँ एउटा ब्रान्च हुन्छ है। यो हेड अफिस हो भने यो चाहिँ ब्रान्च अफिस भयो र यो दुईटाको बीचको जुन यो कनेक्सन छ यसलाई चाहिँ हामीले पोइन्ट टु पोइन्ट टोपोलोजी भनेको। र पोइन्ट टु पोइन्ट टोपोलोजीमा दुईटा डिभाइसको बीचमा चाहिँ के हुन्छ, डेडिकेटेड ब्यान्डविड्थ अभाइलेबल हुन्छ। यो केसमा इफ इट इज अ कम्प्युटर टु कम्प्युटर पोइन्ट टु पोइन्ट टोपोलोजी वी इज नर्मल ट्विस्टेड पेयर केबल टु connect to two devices. If the connectivity between router to router located at a far distance, microwave based point to point connectivity, lease line or dedicated fiber line can be used हैन। कम्प्युटर टु कम्प्युटर भयो भने पोइन्ट टु पोइन्ट हुन्छ भने, कम्प्युटर टु कम्प्युटर भयो भने हामीले ट्विस्टेड पेयर केबल मात्रै युज गरे भयो भने, यदि राउटर टु राउटर हो भने माइक्रोवेभ युज गर्न सक्छौँ अथवा लिज लाइन युज गर्न सक्छौँ अथवा डेडिकेटेड फाइबर युज गर्न सक्छौँ है। र ट्विस्टेड पेयर केबल
को दुईटा हुन्छ, एउटा स्ट्रेट हुन्छ, स्ट्रेट केबल बनाउँछ हामीले, एउटा चाहिँ क्रस बनाउँछौँ है। यो कम्प्युटरलाई स्विचसँग जोड्नु पर्यो भने स्ट्रेट केबल युज गर्छौँ भने यो केसमा चाहिँ कम्प्युटर टु कम्प्युटर जोड्नु पर्यो भने क्रस ओभर के जोड्छौँ है। अर्को यो पोइन्ट टु पोइन्ट हो भने अर्को पोइन्ट टु मल्टी पोइन्ट भयो। एउटा कम्प्युटर अरू मेनी कम्प्युटरसँग कनेक्टेड भएको हुन्छ भने एउटा राउटर धेरैवटा राउटरहरूसँग कनेक्टेड भएको हुन्छ है। अर्को चाहिँ पोइन्ट टु मल्टी पोइन्ट कनेक्ट वान टु मेनी पोइन्ट। पोइन्ट टु मल्टी पोइन्ट टोपोलोजी प्रोभाइड मल्टिपल पाथ फ्रम अ सिंगल डिभाइस टु मल्टिपल डिभाइस है। त्यही भएर पोइन्ट टु पोइन्ट र पोइन्ट टु मल्टी पोइन्ट टोपोलोजी यो भयो।